नमस्कार, पावर न्यूज में स्वागत छ। दर्शकवृन्द, भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानहरू हतियार सहित फेरी नेपाल छिरेर सीमा नाका का नागरिकलाई त्रसित पारेका छन्। आइतबार बिहान एसएसबी का 14 जना सुरक्षाकर्मीहरू अत्याधुनिक हतियार सहित झापा को केचना आइपुगेकामा केचनाका स्थानीयले सशस्त्र प्रहरीलाई खबर गरेर उनीहरूलाई नियन्त्रणमा लिएको थियो। तस्कर लखेट्ने बहाना बनाएर बिहान 8 बजे नेपाल छिरेका उनीहरूलाई नियन्त्रणमा लिएको करिब 5 घण्टापछि भारतीय प्रहरीको जिम्मा लगाइएको थियो। यसअघि मंसिर 9 गते बुधबार सुनसरीको भन्टाबारीमा आएर एसएसबीका जवानहरूले 4 जना नेपालीमाथि गोली हानेका थिए र उनीहरूको उपचार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको छ। उसै पनि भारतको अघोषित नाकाबन्दीका कारण प्रताडित नागरिकमा एसएसबी आतंक डरपूर्ण भइरहेको उल्लेख गर्दै झापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल यसो भन्छन्। त्यति बेला हामी केचना स्थित नेपाल भारत सीमामा छौँ। आज बिहान नेपाल प्रवेश गरेका भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूलाई अहिले भर्खर मात्रै यहाँबाट नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीको तर्फबाट भारतीय सीमा सुरक्षा बलका सेकेन्ड कमान्डर डिबी नेगीलाई हस्तान्तरण गरिएको छ। सुनसरीको भन्टाबारीमा आएर नेपाली नागरिकमाथि गोली हानेको एक साता नबित्दै भारतीय सीमा सुरक्षा बल एसएसबी फेरि नेपालीलाई तर्साउन हतियार सहित नेपाली भूमिमा प्रवेश गरेका छन्। आइतबार बिहान एसएसबीका 13 सुरक्षाकर्मीहरू अत्याधुनिक हात हतियार सहित झापाको केचना आइपुगेका हुन्। तस्करहरूलाई पछ्याउँदै आएको बहाना बनाएर भारतीय हतियारधारी सुरक्षाकर्मी नेपाली भूमिमा प्रवेश गरेपछि स्थानीयहरूमा त्रास फैलिएको थियो। यसअघि मङ्सिर 9 गते बुधबार बिहानै एसएसबीका जवानहरू सुनसरीको भन्टाबारीमा आएर 4 नेपालीलाई गोली हानेर गम्भीर घाइते बनाएका थिए। ती घाइतेहरूको अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। बुधबार बिहानको त्रास सेलाउन नपाउँदै फेरि भारतीय सुरक्षाकर्मीहरू हात हतियार सहित नेपाल प्रवेश गरेपछि केचनाका स्थानीयहरूको सहयोगमा सशस्त्र प्रहरी बलले उनीहरूलाई पक्राउ गर्यो। 14 समूहमा आएका उनीहरूमध्ये गाउँले घेरा हालेपछि 1 भने भागेर भारत नै गएका थिए। झापाका सहायक प्रमुख जिल्ला अधिकारीका अनुसार यसपटक पनि एसएसबीका जवानहरू तस्कर लखेट्ने बहाना बनाएर आइतबार बिहान 8 नेपाल प्रवेश गरेका थिए। तर तस्करहरूको आरोप लगाएका नेपाली नागरिक कुटिन सक्ने सम्भावना बढेपछि स्थानीयहरूले सशस्त्र प्रहरीलाई खबर गर्दै एसएसबीलाई पक्राउ गर्न सहयोग पुर्याएका थिए। एकजनाले घरको प्रयोगको लागि तेल लिएर आइरहेको थियो, त्यसलाई खेद्दै बोर्डरबाट क्रस हुँदै यहाँ घरमै आइपुग्यो। उहाँको घर भनेको यो क्याम्पको अगाडि छ, क्याम्प अगाडि आएर उसलाई घुसार्दै कुटपिट भयो, झडप भयो, त्यसपछि पब्लिक मुभमेन्टको झडप भयो। त्यसपछि यहाँ हाम्रो सशस्त्रका साथीहरूले लगे 13 पक्रेर भित्र राख्नुभयो। उहाँहरूको हतियारसम्म खोज्नु खोज्दाखेरि हतियारसम्म जसले खोज्नु खोज्दा उसैलाई हतियार टेस्ट उहाँहरूको हतियार पनि कन्ट्रोल। हामीले सुतेको थियो कि अब बुढीले झाडु लगाउँदै थियो 4 भोर चियाको लागि कि झाडु लगाएर चिया पकाउने, अनि उनीहरू मुख बाँधेर आयो भित्र, यहाँ भित्र पसेकै छ। त्यो भित्र पसेता को हो बुढीले भन भन्दा त मुख ढाकेको छ, अनि थाहा हुँदैन कि एसपी एसएसपी हो कि के हो। अनि यसले हल्लाको पुलिस आयो पुलिस आयो भन्दैछ, अनि म ढोका फल्टा बाहिर निस्कियो। आप लोग कौन है? चुप करो, गाली दे रहा है, चुप करो। तो उसके बाद साइकिल उठा रहा है, बूढ़ी से बात कर रहा है। तो हम बोले हमारे से बात कीजिए, ऐसे बोलने तो हमको लात मारा। एक लात मारने के बाद हताहती करने लगे तो बूढ़ी हल्ला किया, तो पब्लिक भी आया और पुलिस भी आया, सशस्त्र आके उसको पकड़ के ले गया। वो उसके साथ में सब हथियार वथियार? हाँ, हथियार था, हथियार साथ था, लाठी भी था, हथियार भी था। कितना आदमी थे? 2 भीतर आया था, 6 वहाँ था, 12 आदमी और पीछे और भी लोग था, मैंने गेट गेट में खड़ा था वो लोग। तो वो इंडिया वाला आया, तो आकर के वो साइकिल इधर से लेकर के जाता था, कुरान ये भूलटुन खाली लेके और साइकिल लेके जाता था। हम लोग बोला दे क्यों ले जाते हैं,
कितना कितना टाइम को आया था रात में? 4 बजे आज सुबह का 4 बजे हाँ सुबह 4 बजे तो वो जाकर था पट्टी लगा हुआ था हमको मालूम नहीं था आरबी है क्या हमारा आरबी है क्या सीआरबी है हमको मालूम नहीं था तो हमने देखा तो बोला दे हमारा घर वाला सोया है तो हम बोला दे देखो देखो इंडिया का सीआरपी आया है तो इंडिया का सीआरपी आया है वो उठा तो उसको बोला है क्यों चुप लगे बस उसको बोला है तो वो बोल के उसको लात ठोक दिया है। एक सत्ता का बीच दुई पटक हथियारधारी एसएसबी का जवानहरू नेपाल प्रवेश गरेपछि उनीहरूलाई करिब 5 घण्टा नियन्त्रणमा लिएर छानबिन गरिएको थियो। गृह मन्त्रालयको निर्देशनमा उनीहरूमाथि सशस्त्र प्रहरी र जिल्ला प्रशासन कार्यालयले छानबिन गरेको हो। करिब 5 घण्टाको छानबिनपछि उनीहरूलाई भारतीय प्रहरीको उच्च अधिकारीको जिम्मा लगाएर दिनको 1 बजे छाडिएको थियो। खोजी गर्दै जाँदाखेरि अनफर्चुनेटली यस्तो घटना घट्न गएको तथापि यसलाई बारेमा के भएका छन् भन्ने कुरो अझै पनि हामीले अनुसन्धान गर्न बाँकी नै विषय होइन। यी कुराहरू पछि गर्ने अब के अहिले के गर्नुभयो यहाँ यहाँहरूले हामीहरूले यिनीहरूलाई अहिले जुन थियो सकुशल उहाँलाई जिम्मा लाउने काम गरिरहेको। अघिल्लो पटक झैँ यसपटक पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले तस्कर लखेट्दै नेपाल आइपुगेको दावी गरेको छ। नेपाल प्रवेश गर्नु अरू कुनै आशय नरहेको भन्दै तस्करलाई लखेट्दै गर्दा तस्करहरू नेपाल आएकोले आफूहरू पनि नेपाल आइपुगेको बताएको हो। जो हुआ है दो हमारे ट्रूपर्स जो थे एसएसबी के वो चेस कर रहे थे स्मगलर्स को और जीरो लाइन क्रॉस कर दिया। अनफॉर्चुनेट इंसिडेंट है। हमने कोऑर्डिनेट किया नेपाल प्रहरी के साथ और उन्होंने अच्छी तरह से उसके हमारे साथ सहयोग दिया और हमें वापस लौटा के। कितने जवानों को सर हैंडओवर किया उन्होंने? टोटल है 13 है जो बाद में गए थे। आर्म्स थे उनके पास जिनको सर आर्म्स भी हैंडओवर किया है? आर्म्स तो पर्सनल वेपन्स थे उसमें 6 ही थे टोटल। बाकी जो पहले जो गए भी थे वो भी 2 अनआर्म्ड थे वो चेस कर रहे थे जो स्मगलर थे। कल रात को भी हमारे डीजल पकड़ा गया था 1500 लीटर। तर एसएसपी को यो कुरालाई स्थानीय बासिन्दाहरू भने स्वीकार गर्न तयार छैनन्। यस अघि पनि यो वा त्यो बहानामा नेपाल प्रवेश गरी एसएसपीले कुटपिट तथा दुःख दिएको भन्दै एसएसबीलाई सहजै नछाड्न स्थानीयले प्रशासनलाई दबाब दिएका थिए। नेपाली प्रहरी प्रशासन र सरकार कमजोर साबित भएको कारण एसएसबीले ज्याजदी गर्दा पनि सरकारले आफूहरूको सुरक्षा गर्न नसकेको र एसएसबीबाट सधैँ आतंकित हुनु परेको स्थानीयहरूको गुनासो छ। सधैँ आफूहरूलाई सुरक्षा प्रदान गर्न उनीहरूले माग समेत गरेका छन्। घरमा आइसके पछाडि यहाँनिर तपाईँको के अरे पब्लिकले भेटाएपछि चाहिँ यिनीहरूको चाहिँ त्यहाँ आइसके पछाडि त्यहाँ एकदम ठुलो खालको मोठभेटको स्थिति आयो पब्लिक र चाहिँ तपाईँको यो एसएसबी बिचमा। तर लास्टमा चाहिँ तपाईँको यहाँ वरिपरि पब्लिकले घेरेपछि आफ्नो सुरक्षाको लागि भनेर सशस्त्रले यहाँ ल्याएर भित्र ल्याएर चाहिँ यहाँ त्यहाँबाट उहाँहरू राखिदिएको हो इन्टर एसएसबीलाई। ठुलो यहाँनिर तपाईँको चाहिँ जुन हाम्रो राष्ट्रमाथि चाहिँ जुन राष्ट्रिय घात भइरहेको छ राष्ट्रको जुन सम्मानप्रति चाहिँ जुन किसिमको व्यवहार भइरहेको छ त्यो हेर्दाखेरि आम नेपाली कसैलाई पनि चित्त बुझेको छैन यहाँनिर के सबै कुरा चाहिँ सबै कुरा यस्तो हाम्रो राज्यमाथि यत्रो किसिमको ज्यादती हुँदाखेरि किन आज हाम्रो राज्य चुप लागेर बसेको छ? सर इन्डियाको मान्छेले ऊ आफ्नै बोर्डरमा उसलाई काबु गर्नुहुन्छ हाम्रो अब नेपालमा घुसेर आतङ्कवादी त होइन अब कहिले 5 किलो सामानै लान्छ लिएर हाम्रो घरतिर दौडेर आएर घुसिहाल्छ अब के गर्ने हामी उनीहरूलाई मान्ने? तपाईँ ल्याउनु पक्रेर समातेर हामीहरू त के हामीहरू पर उनीहरू फेला गर्छ अब के गर्ने? यस अघि हतियार सहित नेपाल प्रवेश गरेर 4 जना नेपाली माथि गोली प्रहार गरेपछि नेपाल सरकारले औपचारिक रूपमा भारत सरकारको ध्यान आकर्षण गराउँदै गोली चलाउने प्रहरी माथि कारवाही गर्न माग गरेको थियो। हरिपुर सातपूर्वी स्थित नेपाल भारत 10,000 क्षेत्रभन्दा 100 मिटर नेपालतर्फ साइकलमा रासायनिक मल ल्याउँदै गरेका किसानहरूमाथि भारतीय एसएसबीले चलाएको गोली लागि सुनसरी हरिपुर सात बस्ने अशोक यादव नरेश यादव मनोज यादव लागि जिल्लामा हामीले समग्र विवरण आइसकेपछि स्थानीय स्तरमा पनि त्यहाँ समन्वय गर्ने काम त्यहाँ डिएमको कुराकानी भएको छ र यता हामी प्रकाश मन्त्रालय भएको साथै अन्तर्राष्ट्रिय कानुन र सीमाको सम्मान गर्न समेत नेपाल सरकारले आग्रह गरेको तेस्रो दिनमै एसएसबीका हतियारधारी जत्था नेपाल प्रवेश गर्नु कदापि राम्रो सङ्केत होइन।
एक देश को हथियारधारी प्रहरी बिना जानकारी र बिना स्वीकृति अर्को देश में प्रवेश गर्नु सरासर गलत मात्र होइन अन्तर्राष्ट्रिय कानून समेत विपरीत छ। सीमा में रहकर प्रहरीहरू आवश्यक पर्दा बिना हथियार पूर्व जानकारी र स्वीकृति दिएर आउन सक्ने व्यवस्था भए पनि तस्करहरूको बहाना बनाएर एसएसपी का जवानहरू हथियार सहित नेपाल प्रवेश गर्नु कदापि राम्रो संकेत होइन। यसले नेपालको कमजोर सुरक्षा व्यवस्था र फितलो कानून तथा अन्तर्राष्ट्रिय सम्बन्धका कारण बारम्बार यस्तो दृश्य दोहोरिरहेको छ। आखिर तस्करको नाममा निर्दोष नागरिकहरूले एसएसबीको लाठी र गोली आखिर कहिलेसम्म खाइरहने? दर्शकवृन्द, अप्रिय मात्रै न्यूज छ देशमा, संकट र सकसको मात्रै सूचना छ। हरपल अत्यास र हायल कायल वातावरण छ, अनि फेरि यो कहिलेसम्म भन्ने पनि कसैलाई थाहा छैन। त्यसैले इतिहासमा कहिल्यै नभोगेको पीडा भोगिरहेछौँ हामी। यतिसम्मको अत्याचार आखिर के का लागि पनि थाहा छैन। तर आज सारा नेपाली भनिरहेका छन् अत्याचार नगरिदेऊ कृपया। हामी यो सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। दिनदिनै छटपटिएर बाँचिरहेका हामी हाम्रै पीडाको तथ्यमाथि बोलिरहेका छौँ र अबको सन्दर्भ अत्याचार नगर कृपया। तो डर है ना, आए कते हमर बाल बच्चा चौक जाइए कते जाइए नहीं जाइए, रात भी रात 8 बजे रात 10 बजे घर कखनी को गोली हेन देते नहीं हेन देते कोनो ठीक छे आए से कहियो ना। ये तो बहुत डर है। हां बहुत डर है ना, अब रात के लोग सुतता ही नहीं डर। बॉर्डर गात में रही, हां बॉर्डर गात में घर छे। त्यस्तो हुँदाखेरि हाम्रो सशस्त्र यहाँ हुँदाखेरि यस्तो हुने थिएन। सशस्त्र बस्नु पर्यो, बस्नु पर्यो भन्छ। नेपाल सरकार उपस्थिति नै छैन यहाँ, कहिले कहीँ आउँछ अनि गइहाल्छ। त्यसमा तपाईँले के गर्नु, सुरक्षाकर्मीहरू दाइहरू त अहिले उतै रहन्छ, रोडेमा रहन्छ, एस्कोर्टिङहरू हुन्छ, त्यहीँ हुन्छ। के हामीहरूलाई त सुरक्षाकर्मीहरू दाइहरूलाई भन्छु, सुरक्षा दिनु हामीहरूलाई। अब हाम्रो बोर्डर बगरमा छ, अब भटियाहरू आइहाल्छ कहीँ कति टाइममा, हामी के गर्ने? अब उनीहरूले आएर के गर्छ? त्यो उनीहरूले उनीहरूलाई छाप्छ, फलाना मान्छे कहाँ छ के छ, अब के छाप्छ उनीहरू के नै, अब घरमा घुसिहाल्छ। रातिमा 12 बजे 11 बजे 3-4 चोटि आइहाल्यो हामीहरू, हामीहरूको फुटी गर्छ घुसिहाल्छ उनीहरू। अब के गर्ने हामीहरू? अब बोर्डरको छेउमा छ हामीहरू, यता पनि भने पनि भन्दैन के पनि, यता पनि भने हामीहरू बोर्डरमा के गर्ने? अब भारतीय सीमा सुरक्षा बल एसएसपीको ज्याजती र अत्याचार यो पहिलो र नौलो होइन। सीमा क्षेत्रका नागरिकले निरन्तर एसएसपीको ज्याजती सहँदै आएका छन्। पछिल्लो पटक यस्तो घटना बढेको मात्र हो। बुधबार जुन घटना भयो, परराष्ट्र मन्त्रालयले भारत समक्ष आपत्ति जनाएको केही दिन बित्न नपाउँदै अर्को यस्तै प्रकृतिको घटना दोहोरिएको छ। मन्त्रालयले उक्त घटनाको तत्कालै छानबिन गर्नुपर्ने, त्यसको निष्कर्ष नेपाललाई उपलब्ध गराउनु पर्ने र दोषीमाथि कडा कारवाही गर्नुपर्ने सन्देश समेत यसअघि भारतलाई दिएको छ। घटना भारतीय पक्षबाट भएका कारण उसले यी विषयमा स्पष्ट पार्नुपर्ने हुन्छ। साथै यस मामिलामा ढाकछोप गर्न खोज्दा द्विदेशीय सम्बन्धमा बढ्दो संशयलाई थप मलजल गर्ने काम मात्र भयो, किनभने सुनसरी घटनाबारे भारतीय दूतावास मार्फत आएको प्रारम्भिक प्रतिक्रियाले घटनाक्रमलाई तोलमोड गर्ने र गल्ती लुकाउने मनसायबाट प्रेरित भएको थियो र यसपटक पनि त्यस्तै पुनरावृत्ति हुने अवस्था देखिएको छ। भारतीय क्षेत्रबाट 3 साइकलमा 1 रासायनिक मल र 2-2 ग्यालनमा डिजेल लिएर आएका भनिएका व्यक्तिहरूलाई खोज्न सीमा नाघेर नेपालतर्फ पसेको एसएसबीको टोलीले अनधिकृत ढङ्गबाट स्थानीयमाथि गोली चलाएपछि उक्त हस्तक्षेप प्रकरण भएको थियो। यसपटक पनि तस्करहरूलाई पछ्याउँदै नेपाल प्रवेश गरेको एसएसबीले बताएको छ। यी घटनाहरूले खुल्ला सिमानामा साइकल या शरीरमा सामान बोकेर वार पार गर्ने चलन नौलो थिएन र होइन, तर तिनलाई नियन्त्रण गर्ने नाममा अहिले संवेदनशील समयमा 81 गोली नै चलाउने सम्मको हदको कारवाही किन गरियो? हतियार सहितको दस्ता आएर नेपालीमाथि किन आतंकित पार्ने काम भयो? र यस्ता घटनामा भएको पुनरावृत्तिले एसएसबीको ज्याजती चरम अवस्थामा रहेको कुरालाई दर्शाउँछ।
यसले एसएसबी का जवानहरूमा अनुशासनहीनता बढेको देखाउँछ। सुनसरी र झापा प्रकरणमा सीमामा खटिएका फौज आफैमा सीमा उल्लङ्घन गरिरहेका छन् भन्ने तथ्यलाई समेत पुनः एकपटक पुष्टि गरिरहेको छ। भारतीय पक्षबाट भएको फौजी प्रकृतिको यो अतिक्रमण आफैमा गम्भीर घटना हो। यसलाई सामान्य मान्नुको अर्थ भविष्यमा अन्यत्र पनि यस्तै प्रकृतिको घटना घुसपैठ वा हस्तक्षेपलाई जायज मान्नुपर्ने हुन जान्छ। पटक पटक यस्ता घटनाको पुनरावृत्तिप्रति गृह मन्त्री शक्ति बस्नेतले समेत असन्तुष्टि व्यक्त गरेका छन्। सीमावर्ती इलाकामा भएका बोर्डर इलाकामा भएका कतिपय घटनाक्रमहरूको बारेमा पनि चर्चा भएका छन् र ती कुराहरूलाई हामीले समयमा नै यथासमयमा नै कूटनैतिक माध्यमबाट प्रक्रियाबाट विषयहरूलाई अगाडि बढाइसकेका छौँ र हाम्रा सरकारहरू हाम्रो ध्यानाकर्षण भएको कुरा समेत हामीले जनाइसकेका छौँ सम्बन्धित पक्षसँग र त्यो कूटनैतिक ढङ्गले त्यो प्रक्रिया अगाडि बढिसकेको हो। हामीले सम्बन्धित ठाउँमा सम्बन्धित तरिकाहरू विधिहरूबाट हामीले ध्यानाकर्षण पनि गराएका छौँ, हाम्रो सरकार पनि जनाएका छौँ। अब ती विषय समस्याहरूको समाधान पनि हुँदै गइरहेको। भारतीय फौजले यहाँ सीमा नाघेर एकपछि अर्को गर्दै विदेशी भूमिमा बसेर नेपाली नागरिकमाथि गोली चलाउने र आतंकित पार्ने काम गरिरहेका छन्, जुन नेपालीका लागि सह्य विषय हुनै सक्दैन। अन्तर्राष्ट्रिय सिमानाको मान्यता र मर्यादा उल्लङ्घन गर्ने यो शैली घातक नजिर बसाल्ने प्रवृत्तिको देखिएको छ। यसमा चरम सङ्कटको अवस्था देखिएको बेला केही सामग्री ल्याउने बित्तिकै तस्कर देख्ने र त्यसै अनुसारको व्यवहार गर्ने एसएसबीको यो शैली कदापि सह्य हुन सक्दैन। भारतीय दूतावासले अझ आफ्नो पक्षको गल्ती लुकाउने र झुटो विवरण सार्वजनिक गर्ने काम गर्दै आउनु दुःखद घटना हो। यसले भारतको हेपा प्रवृत्तिलाई अझ उदाङ्गो पारिदिएको छ। एसएसबीको ज्याजति र अत्याचार निरन्तर बढिरहेको छ। यसलाई रोक्न कूटनैतिक तवरबाट पहल गर्न जरुरी छ। भारतीय दूतावासले पनि घटनालाई लुकाउने र प्रतिवाद गर्ने भन्दा पनि एसएसबीको निरन्तरको अत्याचार रोक्नका लागि भूमिका खेल्न जरुरी छ। दर्शकवृन्द, मानवीय सङ्कटको डरलाग्दो स्थितिमा पुगिसकेका छौँ हामी। बाँच्न पाउने अधिकार समेत गुमाएर हामी कायल लिएका छौँ भो। अब यो सङ्कटले अकल्पनीय क्षति गरिसकेको छ। हामीमाथि यति धेरै निर्ममता नलादियोस् कृपया। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।